गन्ती अध्याय 1 कुलका गन्ती। इजरायलीहरू मिस्रबाट आएका दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाईको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश र परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इजरायलमा 20 वर्ष र उभोका लडाईँमा जान सक्ने सबै पुरुषलाई हारून र तैँले दल गरी गन्ती गर। सबै कुलहरूबाट एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर। सिमियोनको कुलबाट सुरी सद्दैको छोरो सलुमियल। यहुदाको कुलबाट अम्मिनदाबको छोरो नहसोन। इसाखारको कुलबाट सुवारको छोरो नतनेल। जबुलुनको कुलबाट हेलोनको छोरो एलियाब। योसेफका छोराहरूबाट एफ्राइमको कुलबाट अम्मिहुदको छोरो एलिसामा। मनस्सेको कुलबाट पदासुरको छोरो गमलियल। बेन्यामिनको कुलबाट गिदेओनीको छोरो अबिदान। दानको कुलबाट अम्मिसद्दैको छोरो अहियजेर। आशेरको कुलबाट ओक्रानको छोरो पगियल। गादको कुलबाट दुएलको छोरो एलियासाप। नप्तालीको कुलबाट एनानको छोरो अहिरा। इजरायलको समुदायबाट छानिएका आफ्नो पैतृक कुलका नायकहरू यिनै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोसा र हारूनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोसाले सिनाईको उजाड स्थानमा तिनीहरूको गणना गरे। इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको सङ्ख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको सङ्ख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाटको सङ्ख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुलबाटको सङ्ख्या 74,600 थियो। इस्साखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इस्साखारको कुलबाटको सङ्ख्या 54,400 थियो। जबुलुनका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबुलुनको कुलबाटको सङ्ख्या 57,400 थियो। योसेफका छोराहरूबाट एफ्राइमका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। एफ्राइमको कुलबाटको सङ्ख्या 40,500 थियो। मनासेका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनासेको कुलबाटको सङ्ख्या 32,200 थियो। बेन्यामिनका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बेन्यामिनको कुलबाटको सङ्ख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको सङ्ख्या 62,700 थियो। आशेरका सन्तानबाट
20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आशेरको कुलबाटको संख्या 41,500 थियो। नप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नप्तालीको सन्तानबाटको संख्या 53,400 थियो। आफ्नो परिवारका इजरायलका 12 कुल नायकहरू तथा मोसा र हारुनले गन्ती गरेका समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरू आफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको संख्या जम्मा 6,03,550 थियो। लेवीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोसालाई भन्नुभएको थियो, लेवीको कुल चाहिँ तैँले नगन्नु र इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु, तर तैँले लेवीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामान माथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेवीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इजरायलीहरूले आफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्, तर लेवीहरूले चाहिँ गवाहीको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेवीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे। गन्ती अध्याय 2 कुलका छाउनीहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झण्डाको मुन्तिर पाल टागोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल टागुन्। पूर्वतिर घाम झुल्कन्नेपट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुन्तिर छाउनी हालुन्। यहुदाका मानिसहरूका कुलनायक अम्मिनादाबका छोरा नहसोन होउन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इस्साखारको कुलले पाल ठड्याओस्। इस्साखारका कुलनायक सुवारका छोरा नतनेल होउन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबुलुनको कुल होस्। जबुलुनका कुलनायक हेलोनका छोरा एलियाब होउन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहुदाको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 1,86,400 छ। यिनीहरू नै अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। रुबेनका मानिसहरूको कुलनायक सदेउरका छोरा एलिसुर होउन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुलनायक सुरी सद्दैका छोरा सलुमियल होउन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुलनायक दुएलका छोरा एलियासाप होउन्। गन्ती अनुसार तिनको दल 45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बिचमा लेवीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टागे अनुसार आफ्नो झण्डामुनि हरेक मानिस आफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अम्मिहुदका छोरा एलिसामा हौन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनासेको कुल होस्। मनासेका मानिसहरूका कुलनायक पदासुरका छोरा गमलियल हौन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामिनको कुल होस्। बेन्यामिनका मानिसहरूका कुलनायक
गिदेओनीका छोरा अबिदान होउन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आफ्नो दलअनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। दानका मानिसहरूका कुलनायक अम्मिसद्दैका छोरा अहियजेर होउन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आशेरको कुलले पाल ठड्याओस्। आशेरका मानिसहरूका कुलनायक ओक्रानका छोरा पगियल होउन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुलनायक एनानका छोरा अहिरा होउन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या 1,57,600 छ। यिनीहरू चाहिँ आफ्नो झण्डा मुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आफ्ना दलअनुसार छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मूसालाई आज्ञा गर्नुभए मुताबिक इजरायलीहरूका साथमा लेवीहरू गनिएका थिएनन्। परमप्रभुले मूसालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आफ्नो झण्डाको नजिक पाल टाङ्ने गरे। त्यसै गरी आफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे। गन्ती अध्याय 3। लेवीहरू। परमप्रभुले मोसासँग सिनाई पर्वतमा कुरा गर्नुभएको समयमा हारुन र मोसाका परिवारका विवरण यही हो। हारुनका छोराहरूको नाउँ यिनै हुन्: जेठा नादब, अबिहु, एलाजार र इतमार। हारुनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्ति भएका थिए तिनीहरूका नाउँ यिनै हुन्। तर नादब र अबिहु सिनाईको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे अनि तिनीहरूका सन्तान थिएनन्। त्यसैले एलाजार र इतमार मात्र आफ्ना बुबा हारुनको जीवनकालमा पुजारीको सेवा गर्थे। परमप्रभुले मूसालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै ले अनि तिनीहरूलाई हारुन पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारुन र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीहरूको दायित्व पूरा गर्नेछन्। इजरायलीहरूबाट विशेष रूपले छुट्टाइएका हुनाले लेवीहरू हारुन र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारुन र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिस्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। सिनाईको उजाड स्थानमा परमप्रभुले मूसालाई भन्नुभयो, लेवीहरूलाई आफ्ना परिवार र वंश गरी गन्ती गर। 1 महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैँले गन्नु। यसरी आफूले आज्ञा पाए झै परमप्रभुको वचन अनुसार मूसाले तिनीहरूको गन्ती गरे। लेवीका छोराहरूका नाउँ यिनै हुन्: गेर्सोन, कहात र मरारी। गेर्सोनका वंशहरूका नाउँ यिनै हुन्: लिब्नी र सिमी। कहातका वंशहरू अमराम, इसाहार, हेब्रोन र उज्जियल। मरारीका वंशहरू महली र मुसी। लेवीका वंशहरू आफ्ना परिवार अनुसार यिनै हुन्। गेर्सोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेर्सोनका वंशहरू यिनै हुन्: 1 महिना र उभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्सोनका वंशहरूले आफ्ना पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाङ्नु पर्थ्यो।
गेर्सोनीहरूका परिवारहरूका मुखिया लायलका छोरा एलियासाप थिए। भेट हुने पालमा गेर्सोनीहरूलाई पवित्र वासस्थान, पाल, त्यसको छत, भेट हुने पालको ढोकामा भएको पर्दा, चोकका पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो। कहातबाट अमरामी, इसाहारी, हेब्रोनी र उज्जियलीहरूका वंश भए। कहातका वंशहरू यिनै हुन्। 1 महिना र उभोका पुरुषहरूको गन्ती अनुसार ती 8600 थिए। कहातीहरूलाई पवित्र स्थानको जिम्मा थियो। कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो। कहातीहरूका परिवारहरूका मुखिया उज्जियलका छोरा एलिजापान थिए। सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारुन पुजारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान नायक थिए। पवित्र स्थानको रेखदेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुसीहरूका वंश भए। मरारीका वंशहरू यिनै हुन्। 1 महिना र त्यसभन्दा उभोका पुरुषहरूको गन्ती अनुसार ती 6200 थिए। मरारीहरूका परिवारहरूका मुखिया अबिहेलका छोरा सुरियल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू, बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खामाहरू, तिनका आधारहरू, किलाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कन्नेपट्टि मोसा, हारुन र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इजरायलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गनेका 1 महिना र उभोका उमेरका लेवीहरूको जम्मै सङ्ख्या 22,000 थियो। तब परमप्रभुले मोसालाई भन्नुभयो, 1 महिना र उभोका इजरायलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इजरायलीहरूका जेठाहरूका सट्टामा तैँले लेवीहरूलाई ले। यसरी नै इजरायलीहरूका गाईबस्तुका पहिले ब्याएकाहरूका सट्टामा लेवीहरूका गाईबस्तुले। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोसालाई आज्ञा गर्नु भए बमोजिम तिनले इजरायलीहरूका जेठा जेठाहरूको गन्ती गरे। 1 महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै सङ्ख्या 22,273 थियो। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका जेठा छोराहरूका सट्टामा लेवीहरू र तिनीहरूका गाईबस्तुहरूका सट्टा लेवीहरूका गाईबस्तुहरूले। लेवीहरू चाहिँ मेरा हुनेछन्। म परमप्रभु हुँ। अनि लेवीहरूको गन्तीबाट बेसी भएका इजरायलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैँले प्रत्येकको निम्ति 5 सेकेलले 1 सेकेल 20 गेराको हुन्छ। अनि थप गरिएका इजरायलीहरूका छुटकाराको दाम चाहिँ तैँले हारुन र त्यसका छोराहरूलाई दिनु। यसरी लेवीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोसाले छुटकाराको पैसा लिए। तिनले इजरायलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झै त्यो छुटकाराको पैसा तिनले हारुन र तिनका छोराहरूलाई दिए। गन्ती अध्याय 4। कहातीहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरू मध्येबाट कहातीहरूलाई आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारुन र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैले ढाकिदेऊन्।
तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै नीलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबिलमाथि एउटा नीलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्घबलिका कचौराहरू राखुन् र सधैँ त्यही रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले ती माथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबिलका डन्डीहरू लगाइदेऊन्। तिनीहरूले नीलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाँडी माथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि नीलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई नीलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडी माथि राखिदेऊन्। तिनीहरूले काँसको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्। तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारुन पुजारीको छोरा एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्न बलि, अभिषेक गर्ने तेल, सिंगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरूबाट कहातीहरूका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारुन र त्यसका छोराहरू पवित्र स्थान भित्र गएर तिनीहरू हरेकलाई आफ्नो काम र के बोक्ने खटाइदेऊन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्सोनीहरू, परमप्रभुले मोसालाई भन्नुभयो, गेर्सोनीहरूलाई पनि आफ्ना परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्सोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे काम हुन्छन् ती पनि गेर्सोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारुन र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्सोनीहरूले गरून्। तिनीहरूको सबै अभिभार तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्सोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारुन पुजारीको छोरा इतमारको अधिकारमा होस्। मरारीहरूलाई आफ्ना वंश र परिवार अनुसार तैँले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्: पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरू मध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु।
भेटु नेपालमा मरारी वंशहरूले हारुन पुजारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूको गणना। मोसा, हारुन र समुदायका नायकहरूले कहातीहरूलाई आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेटु नेपालको सेवामा भर्ती भएका थिए, ती वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोसाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेटु नेपालमा काम गर्ने सबै कहातीहरूको जम्मै संख्या यही थियो। गेर्सोनीहरू आफ्नो वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेटु नेपालको सेवामा भर्ना भएका थिए, ती वंश र परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेटु नेपालमा काम गर्ने गेर्सोनीहरूको जम्मै संख्या यही थियो। मरारीहरू आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेटु नेपालको सेवामा भर्ना भएका थिए, ती वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोसाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका मरारीहरूको जम्मै संख्या यही थियो। यसरी मोसा, हारुन र इजरायलका नायकहरूले सबै लेवीहरूलाई आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेटु नेपालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए, ती गनिएकाहरू जम्मा 8580 थिए। आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोसाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नु भएझै तिनले तिनीहरूलाई गने। गन्ती अध्याय 5। छाउनीको शुद्धता। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे। तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोसालाई भन्नुभए झै इजरायलीहरूले गरे। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जना र त्यसका अझै 5औं हिस्सा देओस्। तर यदि दोषको हर्जना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जना चाहिँ परमप्रभुको हुनेछ। हर्जना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देऊन्। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारी कहाँ हाजिर गराउँछन् ती तिनैका होउन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै होउन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने अनि आफ्नो बिग्रिएकी पत्नीप्रति यस पतिको मनमा डाह जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाह जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्न बलि अर्थात् डाहाको अन्न बलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदेऊन्।
अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदेऊन् अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा ल्याउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् अनि तेरो पति बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परम प्रभुले तेरो जाँघ सुक्ने र तेरो पेट सुनिने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुनिने र तेरो जाँघ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदेऊन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्न बलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्न बलि डोल्याउन् र वेदीमा ल्याउन्। पुजारीले अन्न बलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन् त्यो बिग्रिएकी छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुनिनेछ र त्यसका जाँघ सुकिजानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र साध्वी नै छ भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्नेछ। पतिको अधीनमा रहेकी पत्नी बरालिएर दूषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नी पत्नीमाथि आँखा लाउने पुरुषलाई डाहाको नियम यही हो। पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारबाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ।